एकछिन एकछिन दाई, तपाईँलाई सलमान खान नेपाल नआएकोमा कस्तो असर परेको छ बताइदिनुहोस् न। दामी कुरो सोध्यो हो तिमीले भाइ। खासमा नि यो सलमान खान आउने सलमान खान आउने भनेर सुनिसकेपछि मेरो गर्लफ्रेन्डले गिदी हानिसकेको थिएँ कि, होइन यो देखेको छु ब्रासलेट हुन नखाँदाको, यो लाउनु पऱ्यो अरे मैले। अब सलमान जस्तो कपाल काट्नु पऱ्यो अरे, सलमान जस्तो बडी बनाउनु पऱ्यो अरे, आमा भरे कहिले सिक्स प्याक बना भन्छ हो, जिम जानै पर्ने अरे, सिक्स प्याक देखा भन्छ, कमिज उतारेर समेत हिँड्नु लगायो, तिन दिन त बिना कमिज हिँडेँ म, अति हुँदैन सलमान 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 भनेपछि बाटोमा हिँड्दछु त हुड हुड दबङ दबङ हुड यसरी हिँड्नु सकिन्छ भन त ह, मैले उसलाई देख्ने बित्तिकै औ औ जाने जान भन्नुपर्ने अरे हो, एमएम पागलै बनाइसकेको थिएँ कि, भरे नआउने भएछ, आइसन्चो भएको छ, आउनु पर्दैन त्यो त्यहीँ बसे हुन्छ, होइन हुन त राकेटा त ठिक त ठिकै हो कि, तर पास्टै कम्प्लेक्स दिने कि, आउँदैन नि त्यो, ठिकै छ नआओस्, ओ ओ जान जा हुड हुड दमङ दमङ ठिक्क परेको छ। अब मेरो गर्लफ्रेन्डको लागि सलमान भने नि मै हो, बलमान भने नि मै हो, यी यस्तो गर्ने बानी नै लागिसक्यो गर्लफ्रेन्डले गरेर, नाक पाचिसक्यो भनेको कम्ता टेन्सन छ, नआउने भयो ठिक्क भयो ल है त, धन्यवाद, आनन्द भएको छ मलाई। All right, after